हाई एभ्रिवान इङ्ग्लिस प्रो च्यानलमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा हामीले ग्रामर बिना पनि अङ्ग्रेजी बोल्न कसरी सक्छौँ त यो भिडियोमा हामीले जान्नेछौँ सिक्नेछौँ। ओके, तपाईँले अङ्ग्रेजी बोल्नको लागि अङ्ग्रेजी सुरुवात गर्नको लागि फर्स्टमै ग्रामर रट्नु आवश्यक छैन। ओके, तपाईँ अङ्ग्रेजी बोल्नको लागि तपाईँले 1 वर्ड सेन्टेन्स 2 वर्ड सेन्टेन्स 3 वर्ड सेन्टेन्सबाट चाहिँ तपाईँले चाहिँ सुरु गर्न सक्नुहुन्छ। ग्रामर जान्नु एकदमै राम्रो कुरा, किनकि हामीले सेन्टेन्स फर्म गर्नको लागि चाहिँ हामीले ग्रामर जान्नुपर्ने हुन्छ, टेन्स जान्नुपर्ने हुन्छ। तर हामी जुन डेली लाइफमा घरमा जुन कुराकानी गरिन्छ बोल्नको लागि चाहिँ ती कुराकानी गर्नको लागि तपाईँले भर्ब जान्नु पर्यो, एक्सन वर्ड जान्नु पर्यो। ती एक्सन वर्डलाई चाहिँ हामीले आफ्नो बोलीचालीमा चाहिँ प्रयोग गर्न सक्छौँ र अङ्ग्रेजी बोल्न स्टार्ट गर्न सक्छौँ। ओके, सो आजको भिडियोमा हामीले 1 वर्ड सेन्टेन्स 2 वर्ड सेन्टेन्स र 3 वर्ड सेन्टेन्स जुन हामी आफ्नो घरमा नै बोल्ने गर्छौँ जान्नेछौँ। तपाईँ यो भिडियोबाट जति पनि आजको भिडियोमा हामीले सेन्टेन्सहरू प्र्याक्टिस गर्नेछौँ तपाईँले चाहिँ आफ्नो डेली लाइफमा चाहिँ प्रयोग पनि गर्नुहोला। ओके, सो भिडियोलाई सुरु गरौँ। लेट्स गेट स्टार्टेड। फर्स्टमा हामीले जानौँ 1 वर्ड सेन्टेन्स। ओके, 1 वर्ड जस्तो तपाईँले सुरु गरेर बोल्नु पर्यो भने स्टार्ट, के भन्ने त स्टार्ट, सुरु गरेर मात्र बोल्नु पर्यो भने स्टार्ट। ओके, सुरु गरेर स्टार्ट। हो, यस, यस हैन, हो भन्ने ठाउँमा तपाईँले हो, हजुर भन्ने ठाउँमा यस भन्न सक्नुहुन्छ। होइन, नो। ठिक छ, ओके, ठिक छ, ओके। पक्का, स्योर, स्योर। पर्ख, वेट, वेट। माफ गर, सरी, सरी। धन्यवाद, थ्याङ्क्स। स्वागत छ, वेलकम, वेलकम। जाऊ, गो, गो, जाऊ। तपाईँले त्यहाँ जाऊ बोल्नु पर्यो भने गो देयर हैन। स्कुल जाऊ, गो टु स्कुल। तपाईँले यसमा अरू पनि अब्जेक्टहरू चाहिँ थप गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। ओके, सो जाऊ मतलब गो भन्न सक्नुहुन्छ। आऊ, कम, कम। खाऊ, इट, इट। पिउ, ड्रिङ्क, ड्रिङ्क। हेर, लुक, लुक। आनन्द लिऊ, आनन्द लिनुहोस्, इन्जोय, इन्जोय, मजा लिनुहोस् हैन, रमाइलो गर्नुहोस् बोल्नु पर्यो भने चाहिँ इन्जोय, इन्जोय। छिटो गर, हरी अप, हरी अप। खरिद गर, किन, बाई, बाई। चढ, क्लाइम, क्लाइम। रो, विप, विप। हाँस, लाफ, लाफ। मुस्कुराऊ, स्माइल, स्माइल। पक्कै पनि, सर्टेनली, सर्टेनली। सदाको लागि, सधैँको लागि, फरएभर, फरएभर। जहाँसुकै, wherever, wherever. उठाऊ, पिक, पिक। खसाल्देऊ, drop it, drop it. घुम, turn, turn. दायाँ घुम, टर्न राइट, बायाँ घुम, टर्न लेफ्ट हैन, तपाईँले यसरी बोल्न सक्नुहुन्छ। बाहिर निस्क, एक्जिट, एक्जिट। मद्दत गर, हेल्प, हेल्प। रोक, स्टप, स्टप। पिट, बिट, बिट। हिर्काऊ, हिट, हिट। देऊ, गिभ, गिभ, मलाई देऊ न, गिभ मी। ल्याऊ, टेक, टेक, यो ल्याऊ, टेक इट, यो लिनुहोस्, टेक इट हैन, ल्याऊ भन्नु पर्यो भने टेक। पठाऊ, सेन्ड, सेन्ड। ल्याऊ, ब्रिङ, ब्रिङ। आशीर्वाद देऊ, ब्लेस, ब्लेस। जित, विन, विन। हार, लुज। सफल हौ, सक्सिड, सक्सिड। कल्पना गर, इमेजिन, इमेजिन। आराम गर, रिल्याक्स,
रिल्याक्स रिल्याक्स फर अ वाइल केही छैन आराम गर केही बेरको लागि विश्वास गर बिलिभ बिलिभ ओके तपाईँले यो वान वर्ड सेन्टेन्स तपाईँले चाहिँ आफ्नो बोलीचालीमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ ओके त्यसरी तपाईँले चाहिँ बोल्न स्टार्ट गर्दाखेरि तपाईँलाई यही वर्डहरूको तपाईँलाई मिनिङ थाहा हुन्छ हैन तपाईँले बोल्दा पनि राम्रो स्ट्यान्डर्ड सुनिन्छ अंग्रेजी नेपाली मिक्स गरेर बोल्दाखेरि पनि हैन सो वान वर्ड सेन्टेन्स हामीले जान्यौं अब हामीले जानौं टु वर्ड सेन्टेन्स ओके के भयो व्हाट्स रङ म बिरामी छु आई एम सिक वा आई एम इल तल आऊ कम डाउन स्टेयर्स कम डाउन स्टेयर्स माथि जाऊ गो अप स्टेयर्स नरौ डोन्ट क्राई के भयो what happened बिर्सिदेऊ forget it बाहिर जाऊ go out बाहिर निस्किहाल get out धेरै होइन not much एकदम धेरै too much मलाई फोन गर call me तिम्रो चाल your move ठिकसँग गर do it properly राम्रोसँग खाऊ eat properly पानी पिऊ drink water राम्ररी सुत sleep well छिटो आऊ come early अहिले जाऊ leave now फेरि प्रयास गर try again यहाँ पर्ख wait here बिस्तारै बोल speak slowly बिस्तारै बोल नकराऊ नचिच्याऊ don't shout माथि हेर look up तल हेर look down फेरि एकचोटि once more अथवा once again फेरि एकचोटि फेरि एकपटक बोल्नु पर्यो भने once more तपाईले once again भन्न सक्नुहुन्छ फेरि प्रयास गर try again हिम्मत बनाइराख stay strong च्यात्देऊ tear up च्यात्देऊ रमाइलो गर have fun यसलाई थुक spit it out तपाईलाई पनि you too उसलाई हेर look at him यो ल्याऊ take this यही रोक stop here लगाऊ put on मलाई पनि me too एउटा लिऊ take one एक अर्को ल्याऊ take another okay so अब हामीले जानेछौं 3 word sentences for daily speaking okay आउनुहोस् केही गरौँ let's do something उसलाई एक्लै छोड्देऊ leave him alone उसलाई एक्लै छोड्देऊ मसँग आऊ come with me छिट्टै निको हुनुहोस् get well soon
Get well soon. बत्ती निभाऊ. Turn off lights. Turn off lights. अझै स्पष्ट बोल. Speak more clearly. Speak more clearly. एक मिनट पर्ख. Wait a minute. Wait a minute. एक मिनट पर्ख. Wait a minute. मलाई सताउन बन्द गर. Stop nagging me. Stop nagging me. उसलाई प्रयास गर्न देऊ. Let him try. Let him try. म जानै पर्छ. I must go. I must go. यो के हो? What is this? What is this? तिमी कहाँ छौ? Where are you? Where are you? तिमी कहाँ छौ? यहाँ छिटो आऊ. Come here quickly. Come here quickly. यहाँ छिटो आऊ. Come here quickly. सम्झाऊ उसलाई. Make him understand. Make him understand. समाधान खोज. Find the solution. Find the solution. ढोका खोल. Open the door. Open the door. ढोका खोल. Open the door. झ्याल बन्द गर. Close the window. Close the window. झ्याल बन्द गर. Close the window. मलाई पछि फोन गर. Call me later. Call me later. मलाई पछि फोन गर. Call me later. समय सकियो. Time is up. Time is up. Time's up. समय सकियो. म आउँदैछु. I am coming. I am coming. म आउँदैछु. I am coming. सुत्न जाऊ. Go to sleep. Go to sleep. ढिला नगर. Don't be late. Don't be late. ढिलो नगर. Don't be late. आफ्नो समय ल्याऊ. Take your time. Take your time. आफ्नो समय लिऊ. Take your time. केही पानी पिऊ. केही पानी ल्याऊ. Bring some water. Bring some water. केही पानी ल्याऊ. Bring some water. यसलाई नछोऊ. Don't touch it. Don't touch it. यसलाई नछोऊ. यसलाई छुनु हुँदैन. Don't touch it. त्यो फेरि भन. Say that again. Say that again. म उसलाई विश्वास गर्छु. I believe him. I believe him. मलाई फेरि भेट्नु. See me again. See me again. उसलाई रिस उठ्यो. He got angry. He got angry. सबै ठिक छ. All is well. All is well. तिनीहरूले मलाई मद्दत गरे. They helped me. They helped me. तिनीहरूले मलाई मद्दत गरे. They helped me. मलाई देखाउन देऊ. Let me show. Let me show. तिनीहरू बुढो हुँदैछन्. They are getting old. They are getting old. तिनीहरू बुढो हुँदैछन्. They are getting old. त्यो धेरै टाढा छ. That's too far. That's too far. त्यो धेरै टाढा छ. That's too far. तपाईको विशेषता के हो? What's your specialty? What's your specialty? कसैलाई थाहा छैन. No one knows. No one knows. यो सबै के हो? What's all this? What is all this? What's all this? यो सबै के हो? म साझा गर्न सक्दिन अथवा म बाँड्न सक्दिन. I can't share. I can't share. म घरमा छु. I am at home. I am at home. के तिमी पागल छौ? Are you crazy?
Are you crazy? हामी हराएका छौँ. We are lost. We are lost. म जाऊँ? Shall I go? Shall I go? तिमी जान सक्छौ. Yes, you may go. Yes, you may go. यसलाई अगाडि राख. Keep it ahead. Keep it ahead. लज्जित नहुनुहोस्. Don't be shy. Don't be shy. समयमै आउनुहोस्. Come on time. Come on time. अहिले फोन राख. Hang up now. Hang up now. तिम्रो लागि राम्रो छ. Good for you. Good for you. मलाई सबै कुरा भन्नुहोस्. Tell me everything. Tell me everything. एकछिन आराम गर. Rest for a while. Rest for a while. यो आजै गर. Do it today. Do it today. ऊ बिरामी भयो. He got sick. He got sick. मलाई बाहिर निकाल. Take me out. Take me out. मलाई आशा देऊ. Give me hope. Give me hope. मलाई काम देऊ. Give me a job. Give me a job. Okay, that's all for today. Thank you so much for watching.